यो एमसीसी मैले ल्याएको हुँ, यो एमसीसी मेरो पहलबाट ल्याइएको हो, कसले भन्छ यो एमसीसी नेपालको हितमा छैन भनेर यस्तो खालको हुंकार व्यक्त गर्ने मानिस पनि देखा पर्न थालेका छन्। तपाईको दिमाग यदि सन्तुलनमा छ भने सम्झौताको धारा 7 पढ्नुस्। धारा 7 ले के भन्छ? एमसीसी सम्झौतामा लेखिएका शर्तहरू नेपालको डोमेस्टिक ल भन्दा माथि हुनेछन्। होशियार हुनुहोस्, नेपाली जनताले सडकबाट खबरदारी गरिरहेका छन्। एमसीसी सम्झौतामा दस्तखत गर्ने सांसदहरूका हात काटिनेछन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले तपाईले देख्नुपर्ने कामहरू हुन्। तपाईले नेपालको योजना छनौट गर्न पाउनुहुन्न। तपाईले छनौट गरेको योजना एमसीसीले अस्वीकार गर्न सक्छ। यो कुरा एमसीसी सम्झौतामा लेखिएको छ कि छैन? महाशय, तपाईले पढ्नुस् राम्रोसँग। अझै पनि नेपालले छनौट गरेको योजना एमसीसी को सहमति हुनुपर्छ। यो सम्झौतामा किन लेखियो? तपाईले ल्याउनु भएको हो भने यो राष्ट्रघाती हो कि हैन? नेपालको सेना एमसीसी सेना भइसकेपछि अमेरिकाबाट सेना आउनुपर्छ महाशय। अमेरिकाको निर्देशन बमोजिम नेपालको सेना सञ्चालित हुन बाध्य हुनुपर्छ। यो एमसीसी सम्झौता नेपालको प्रतिनिधि सभाबाट पारित भयो भने। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 208 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल पुस 4 गते। आज प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएपछि अब एमसीसी सम्झौता पारित हुने हो कि भन्ने आतंक छाएको छ। पुस 6 गतेको लागि संसद बैठक बोलाइएको छ। अमेरिकामा बसेको एमसीसी बोर्ड बैठकले नेपालको संसदबाट एमसीसी सम्झौता पारित हुने विश्वास प्रधानमन्त्रीबाट प्राप्त भएकोले अवधि बढाउने भनेर निर्णय गरेपछि यता राजनीतिक दलका नेताहरूमाथि अमेरिकाबाट दबाब बढेको स्पष्ट हुन्छ। अमेरिकाले एमसीसी सम्झौताको अवधि सकियो नभन्दासम्म एमसीसी सम्झौता पारित हुँदैन कि भनेर ढुक्क हुनुपर्ने स्थिति छैन। नेपाली राजनीतिक धरातलमा यस्ता पात्रहरू पनि देखा परेका छन् जसले यो एमसीसी मैले ल्याएको हुँ, यो एमसीसी मेरो पहलबाट ल्याइएको हो, कसले भन्छ यो एमसीसी नेपालको हितमा छैन भनेर यस्तो खालको हुंकार व्यक्त गर्ने मानिस पनि देखा पर्न थालेका छन्। एमसीसी राष्ट्रघाती छ। एमसीसी सम्झौता खारेज गरिनुपर्छ। एमसीसी सम्झौताले नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउँदैछ। एमसीसी सम्झौताले नेपालको कानुन र संविधान निष्क्रिय बनाइरहेको छ भनेर सडकमा आवाज उठिरहेको छ। संसद भन्दा बाहिरका राजनीतिक दलका नेताहरू सडकमा जोड तोडका साथ एमसीसी सम्झौता अमेरिकाले फिर्ता लैजाऊ भनेर दबाब दिइरहेका छन्। ती सडकमा उत्रिएका नेताहरूको टाउकामा प्रहरीले लाठी प्रहार गर्दा पनि नेताहरू सडकबाट आवाज उठाउन पछि परिरहेका छैनन्, अगाडि बढिरहेका छन्। यस्तै प्रहरी दमन हुने हो भने अब बन्दुक बोकेर सडकमा हामी आउन बेर छैन भनेर सडकबाट चेतावनी पनि भइरहेको छ। तर पदीय जिम्मेवारीमा रहेका व्यक्तिबाट यो एमसीसी मैले ल्याएको हुँ, मेरो योजनाबाट ल्याएको हो, मैले यो एमसीसी को लागि धेरै पहल गरेको छु, धेरै दुःख गरेको छु, यस्तो को पात्र हुन सक्छ? कुन व्यक्तिले यस्तो बेलामा यस्तो हुंकार गर्न सक्छ? यो देशको नागरिक हो कि विदेशको नागरिक हो? यो अमेरिकाको दलाल हो कि यो देशको देशभक्त नागरिक हो? नेपाली जनताले आफै छुट्याउनु पर्ने अवस्था छ। सुन्नुस्, यो व्यक्तिको भनाइ कस्तो छ र साथै यो व्यक्ति को हो भन्ने कुरा पनि चिन्नुस्। एमसीसी लेखेकै मैले हो, लेख्ने मै हो, काम गरेकै मै हो।
एमसीसी को म किन विरोध गर्दिनँ भनेर म तपाईहरुलाई भन्छु हैन। अब मान्य हुनुहुन्छ बहिनी सबै त्यहाँबाट सोध्नु भयो भने तपाईको पनि अधिकार छ। के हो यसले चाहिँ संविधान भन्दा माथि हो हैन, सबै बोलाएर सोध्न पाउनुहुन्छ तपाईले पनि। म यति भन्छु कि अमेरिकनहरु कहिले लेख्ने मध्ये म हो एउटा, म मेन अर्थशास्त्री हो त्यसको हैन। अमेरिकनहरु सबभन्दा पहिला यो चितवनमा उनीहरुको 2-3टा गुण छ कि नारायणघाटबाट हेटौँडा बनाउने हेटौँडाको रोड सबभन्दा पहिला अमेरिकनले बनायो। त्यो बेला त यहाँ आएर सेना लिएर देखेनौँ हामीले, यहाँ आएर मान्छे मारेर देखेनौँ। रामपुर क्याम्पस अमेरिकनले बनायो, यहाँ आएर सेना ल्याए पनि देख्दैनौँ हामीले, मान्छे मारेर पनि देखेनौँ। आजको दिनसम्म दिइरहेछ उनीहरूले। हामीले शङ्का गर्ने, अहिले आएर शङ्का गर्नुपर्ने कारण के हो त भन्दाखेरि राजनीति हो हैन। यदि क्लियरली केही छ तपाईहरु कसैलाई पनि 30 दिनको सूचना दिएर क्यान्सल गर्न सक्ने सम्झौता संविधान भन्दा माथि हुन्छ भनेर तपाईहरुले आर्ग्यु गरिराख्नु भएको छ सबैले। त्यही भएर चाहिँ म के कुरामा सहमत छु भने हाम्रो स्रोत जुटाएर काम गर्नुपर्छ भने म सहमत छु। तर मेरो अफिसमा सबै मान्यहरु आएर रुनुहुन्छ अहिले। किन रुनुहुन्छ थाहा छ? मेरो गाउँमा केही नभने 1 करोडको भन्यो भने यो प्रोजेक्ट बनाइदिनु भन्नुहुन्छ, यतिको बजेट भन्यो भने लैदिनुस् हजुर भन्नुहुन्छ। भन्नु तपाईहरु आफै पनि जानुहुन्छ मन्त्रीबाटमा। यो देशमा स्रोतको अभाव छ अहिले, बाँकी सबै फाल्तु गफ मात्रै हो। स्रोतको हामीलाई एकदमै अभाव हो। हामीले एउटा पनि खोलामा तटबन्धन गर्नु पर्यो भने यो कर खोलामा यत्रो मान्छेलाई तपाई हाम्रो गाउँ परेको छ 3 लाख रुपैयाँ पनि निकाल्न सक्दैन उस्तो पर्यो भने कहाँ छ त नि बजेट? हाम्रो सुरेन्द्र पाण्डेजीलाई सोध्नुस् कहाँ छ त नि बजेट? यत्रो खोलाहरू बगिरहेको छ, रोइकराइ गर्नु परेको छ। मेचीदेखि महाकालीसम्म खोलाहरू तटबन्धन गर्नुपर्ने ठाउँ छ। मलाई पहाडबाट आउने 90% मान्छेहरूले भन्नुहुन्छ खानेपानीको ठुलो समस्या छ, 2 घण्टा हिँडेर जानुपर्छ। मेरो बा आमा डाँडाबाट झरेकै खानेपानीको लागि हो हैन। खानेपानी नै अन टाइम 2 घण्टा 4 घण्टा खानेपानीमा कुरेर बस्नु परिरहेछ मान्छेहरूलाई। तर अब के छ भन्दाखेरि पैसा त लिएर आउनु पर्यो। पैसा कहाँ गएको छ भन्नुस्? 9 खरब 10 खरब राजस्व उठाउँछौँ, 9 खरब 10 खरब रिकरिङ एक्सपेन्डिचर छ, सबै चालु खर्चमा गएको छ। विकास कहाँ ल्याउने हो थाहा छैन मलाई। भाषणले त विकास हुँदैन, अहिलेसम्म भएकै छैन। 101 सबैजना प्रधानमन्त्री हुनुभएको छ, कसले केही नै गर्नु भएको देख्दिनँ मैले। अनि ठुलो काम केही गरेन। अरू सबैको छोराछोरी हाम्रो विदेशमा छन्, गर्न सकेका छैनौँ। अब के छ भने हामीलाई शङ्का लागेको प्रोजेक्टहरू अनुदान लिन्नौँ, हामी एकदम गर्वका साथ चल्छौँ भन्ने पाइन्छ, त्यो पनि गरौँ, के ठुलो कुरो भएन हैन। तर सबैलाई त्यही भनौँ, कोही दिन आयो भने अब पहिला लिइरहेको चिजलाई अहिले फेरि त्यसलाई मुद्दा बनाउनुको कारण मैले देख्दिनँ हैन। अब म पनि यही देशमा जन्मियो, यहीँ जन्मियो। मेरो छोरी जन्मिने बेलामा अमेरिका जाने कि त्यहीँको सिटिजन हुन्छ कि भन्थ्यो, म अमेरिका पढ्दाखेरि त्यहीँ जन्माउने कि भन्थ्यो। सबभन्दा नेपालमै आफ्नो देश हो, गरिब भयो भने धनी भयो भने आफ्नै देश हो, त्यहाँको सिटिजन हुनु पर्दैन हिँड भनेर चाहिँ यहीँ जन्माएको मैले पनि। त्यही भएर चाहिँ अब के भन्दाखेरि प्याट्रियोटिजम भनेको नारा मात्र होइन भन्छु मैले हैन। यो व्यक्ति नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल हो। यो व्यक्तिलाई सम्मान दिने कि के दिने तपाईहरुले यही युट्युबको कमेन्ट बक्समा लेख्नुस्। यो व्यक्तिलाई सम्मान दिने कि नदिने। सर्वप्रथम त यो व्यक्तिको यो भिडियो अहिले जो तपाईहरुले सुन्नुभयो, यो भिडियो बेनामी तरिकाले प्रचारमा आयो। को व्यक्ति रहेछ त यो? सर्वत्र जिज्ञासा भयो। धेरैले फेसबुकमा जिज्ञासा राखेर यो भिडियोलाई भाइरल बनाएको पाइयो। यो भिडियो जताततै देखियो, तर सबैको जिज्ञासा भयो यो व्यक्ति को हो? खोजी गर्दै जाँदा यो व्यक्ति नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष विश्वनाथ पौडेल हो। यो अमेरिकामा पनि बसेको व्यक्ति रहेछ। अमेरिकाबाट के खाएर आएको छ यो व्यक्तिले? खोजी गर्नुपर्ने विषय भएको छ। तर यो व्यक्ति प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु देउवाको प्रिय पात्र व्यक्ति हो भन्ने कुरो बुझियो। उनकै आशीर्वादबाट राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति पाएको व्यक्ति हो यो। यस्तो व्यक्तिलाई सम्मान दिने कि घृणा गर्ने? सर्वत्र नेपाली जनताले राष्ट्रघाती भनिरहेको एमसीसी सम्झौता मैले ल्याएको हो भनेर गर्वका साथ टाउको ठाडो गराउन जब समाजमा उभिन आइपुग्छ यस्तो व्यक्ति देशको हितमा छ कि छैन? चितवनमा रामपुर क्याम्पस अमेरिकाले ल्याउँदा त्यहाँ अमेरिकाको सेना आएन। एमसीसी सम्झौता आउँदा अमेरिकाको सेना आउँछ भनेर प्रश्न गर्छन् यी व्यक्तिले। यी व्यक्तिको बौद्धिक दिवालियापनको पराकाष्ठा होइन यो।
एउटा रामपुर क्याम्पस बनाउन आउने अमेरिकाबाट सेना ल्याउने प्रश्न हुन्छ। अमेरिकाले रामपुर क्याम्पसमा मात्रै होइन धेरै ठाउँमा लगानी गरेको छ। धेरै ठाउँमा अमेरिकाको लगानी भइसकेको छ नेपालमा। तर नेपालमा अमेरिकी सेना आयो भनेर अहिलेसम्म को बोल्यो र? कोही पनि बोलेको छैन। अहिले जो एमसीसी सम्झौता गरिएको छ र यो एमसीसी सम्झौतालाई संसदको प्रतिनिधि सभाबाट पारित गराउने जो षड्यन्त्र भइरहेको छ, जो प्रयास भइरहेको छ, यसले देखाइरहेको छ अमेरिकाको चाहना के छ, अमेरिकाको दृष्टिकोण के छ, अमेरिकाको दूरगामी सामरिक महत्त्व नेपाललाई किन देख्यो अमेरिकाले। यसमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। डाक्टर विश्वनाथ पौडेलजी, तपाईँ नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ। तपाईँ व्यक्ति होइन, तपाईँ बोल्नुभयो भने संस्था बोल्छ। त्यो संस्थामा प्रत्येक नेपालीको अधिकार छ। प्रत्येक नेपालीको योजना लुकेको छ त्यहाँ। तपाईँ सांसदहरू मका रुन आउँछन् भनेर कराउनुहुन्छ। तपाईँ योजना आयोगको उपाध्यक्ष भएको हुनाले सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा केही योजना दिनु पर्यो भन्न पुग्छन्। तपाईको देशको बजेटले कति भ्याउँछ, नेपालका अर्बपति व्यापारीहरूसँग कति धन छ, नेपालका धनी व्यापारीहरूले विदेशी राष्ट्रमा कसरी धन लुकाइरहेका छन्, नेपालबाट राष्ट्रिय पुँजी कसरी बाहिर पलायन भइरहेको छ, यो देख्नु भएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले तपाईले देख्नुपर्ने कामहरू हुन्। नेपालमा योजना कसरी तर्जुमा गर्ने। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले तपाईले नेपालको योजना छनौट गर्न पाउनुहुन्न। तपाईले छनौट गरेको योजना एमसीसीले अस्वीकार गर्न सक्छ। यो कुरा एमसीसी सम्झौतामा लेखिएको छ कि छैन महाशय, तपाईले पढ्नुस् राम्रोसँग। अझै पनि नेपालले छनौट गरेको योजना एमसीसी को सहमति हुनुपर्छ। यो सम्झौतामा किन लेखियो? तपाईले ल्याउनु भएको हो भने यो राष्ट्रघाती हो कि हैन? एमसीसी को सहमति किन आवश्यक? अनि एमसीसी ले सहमति दिइसकेपछि पनि भारतको सहमति हुनुपर्ने छ, भारत सरकारको सहमति हुनुपर्ने छ। तपाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, तपाईले योजना तर्जुमा गर्नुहुन्छ, एमसीसी को सहमति आवश्यक किन लेखियो सम्झौतामा? अनि यही सम्झौतामा भारत सरकारको पनि सहमति हुनुपर्ने छ। नेपालले योजना बनाउने, एमसीसी को र भारत सरकारको सहमति किन चाहियो? यही हो नेपालको विकास गर्ने योजना। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष महोदय, कसको हितमा गर्दै हुनुहुन्छ तपाईले एमसीसी सम्झौता? कसको हितमा ल्याउनु भयो एमसीसी? गम्भीरतापूर्वक सोच्नुस्। त्यति मात्र होइन, कसरी हुन्छ यो नेपालको कानुनभन्दा माथि तपाई कुर्लिएर बोल्दै हुनुहुन्छ। यो सम्झौताको धारा 7 पढ्नुस्। डाक्टर विश्वनाथ पौडेलजी, 3 करोड नेपालीको विकासको योजना बनाउने राष्ट्रिय योजना आयोगको उपाध्यक्षको पदीय जिम्मेवारीमा बसेको तपाईको दिमाग यदि सन्तुलनमा छ भने सम्झौताको धारा 7 पढ्नुस्। धारा 7 ले के भन्छ? एमसीसी सम्झौतामा लेखिएका शर्तहरू नेपालको डोमेस्टिक ल भन्दा माथि हुनेछन्। अर्थात् नेपालको डोमेस्टिक ल र एमसीसी सम्झौतामा लेखिएका शर्तहरू बाझिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। यो भनेको के हो? नेपालको कानुन र संविधान भन्दा माथि होइन? तपाईलाई कसले पढाउने? अमेरिकामा डिग्री हासिल गरेर आउनुभयो कि कता पढ्नुभयो तपाईले? तपाईले गम्भीरतापूर्वक यो एमसीसी सम्झौताको धारा 7 पढ्नुस्। डोमेस्टिक ल भनेको के? अंग्रेजी शब्दको नेपाली अर्थ खोज्नुस्। डोमेस्टिक ल भनेको नेपालको स्थानीय कानुन हो। नेपालको स्थानीय कानुन भनेको के? नेपालको संविधान हो कि हैन महाशय? बुझ्नुस् पहिले। त्यसकारण यो सम्झौताले नेपालको कानुन र संविधानलाई निष्क्रिय बनाइरहेको छ। नेपालको कानुन र संविधान निष्क्रिय बनाइसकेपछि
यो एमसीसी सम्झौता मातहतमा कुनै पनि नियम उपनियमहरू परिवर्तन गर्न सकिनेछ लेखिएको छ। एमसीसी कानुनमा लेखिएको छ। एमसीसी कानुन भनेको अमेरिकाको कानुन हो। त्यो एमसीसी कानुनमा लेखिए अनुसार यो एमसीसी सम्झौता मातहतमा रहेर नियम उपनियमहरू बनाउन सकिनेछ र त्यस्ता नियम उपनियमहरू नेपालको अथवा कुनै पनि एमसीसी लागू भएको देशको संसदबाट पारित गराउनु पर्ने छैन भनेर लेखिएको छ। यो भनेको के? त्यसपछि नेपालको सरकार एमसीसी कानुनको सरकार भयो कि भएन? नेपालको सेना एमसीसी सेना भयो कि भएन? नेपालको सेना एमसीसी सेना भइसकेपछि अमेरिकाबाट सेना आउनुपर्छ महाशय। अमेरिकाको निर्देशन बमोजिम नेपालको सेना सञ्चालित हुन बाध्य हुनुपर्छ। यो एमसीसी सम्झौता नेपालको प्रतिनिधि सभाबाट पारित भयो भने, त्यसकारण यो दूरगामी महत्त्वको, अत्यन्त सामरिक महत्त्वको, नेपालको सार्वभौम सत्तामा धावा बोलेको, नेपाललाई पञ्चशीलको सिद्धान्तबाट बाहिर हुन बाध्य गराउने खालको, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यताबाट वञ्चित गराउने योजना बोकेको यो एमसीसी सम्झौता हो भन्ने कुरा एमसीसी सम्झौतामा लेखिएको नेपालको कानुनभन्दा यो सम्झौताका शर्तहरू माथि हुने छन् भनेर लेखिएबाट स्पष्ट हुन्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष जस्तो व्यक्तित्वले गम्भीरतापूर्वक सोच्नुहोस्। डाक्टर विश्वनाथ पौडेलजी, तपाईको विवेकले नेपालका 3 करोड नेपालीहरूको हितमा सोच्नुपर्छ, जुन जिम्मेवारीमा तपाईँ काम गरिरहनु भएको छ। नेपालको राष्ट्रिय कोषबाट तलब खाएर काम गरिरहनु भएको छ। नेपाली जनताले तिरेको करबाट तपाईले तलब खाइरहनु भएको छ। 80 लाख नेपाली युवाहरूले विदेशबाट पठाएको रेमिट्यान्सबाट यो देश चलिरहेको छ भन्ने कुरा तपाईँ बुझ्नुहोस्। ती नेपाली युवाहरूको रगत तपाईले तलबको रूपमा खाइरहनु भएको छ। त्यसकारण 3 करोड नेपाली जनताको हित हुने गरी बोल्नुहोस्, अहितमा नबोल्नुहोस्। कमसे कम हित हुने गरी बोल्न सक्नुहुन्न भने पनि नेपाली जनताको, नेपाल राष्ट्रको अहितमा तपाईलाई बोल्ने अधिकार छैन। एमसीसी सम्झौता राष्ट्रघाती छ। एमसीसी सम्झौता अमेरिकाको युद्ध रणनीतिसँग जोडिएको छ। स्पष्ट रूपमा एमसीसी कानुन इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको हो भन्ने कुरा इन्डो प्यासिफिक स्ट्र्याटेजीमै लेखिएको छ। अमेरिकी राजदूतले त्यही बोलिरहेका छन्, अमेरिकाका मन्त्रीले त्यही बोलिरहेका छन्। तपाईँ योजना आयोगका उपाध्यक्ष जस्तो व्यक्तिले भन्नुहुन्छ यहाँ भ्रम सृजना गरियो। कसले भ्रम सृजना गर्यो? तपाईहरू भ्रम सृजना गर्दै हुनुहुन्छ। तपाईहरू होशियार हुनुहोस्। नेपाली जनताले सडकबाट खबरदारी गरिरहेका छन्। एमसीसी सम्झौतामा दस्तखत गर्ने सांसदहरूका हात काटिनेछन्। तपाईले यो खबरदारीलाई च्यालेन्ज गर्न खोजिराख्नु भएको छ। तपाईकै कारणबाट यो देशका व्यापारीको आवरणमा एमसीसी सम्झौताको पक्षमा वक्तव्यबाजी गरिरहेका छन् भन्ने कुरा स्पष्ट हुँदैछ। तपाईकै आदेश निर्देशन बमोजिम नेपालका प्रहरीले सडकमा एमसीसी विरुद्धमा उत्रिएका नेताहरूका टाउका छानी फुटालिरहेका छन्। कसले बुझिरहेको छैन। त्यसकारण तपाईँ पनि भोलि नेपाली जनताको निशानामा पर्न सक्नुहुन्छ। गम्भीरतापूर्वक सोच्नुहोस्। नेपालका राजनीतिक दलका नेताहरूले सर्वदलीय बैठकको आवरणमा राष्ट्रिय सहमति बनाइयो भनेर यो राष्ट्रघाती एमसीसी सम्झौता पारित गरियो भने यो एमसीसी सम्झौताले देशमा गृहयुद्धको वातावरण सुरु गर्नेछ। देशमा गृहयुद्ध भयो भने एमसीसी सम्झौताको पक्षमा लागेका व्यक्तिहरू छानी जनताको निशानामा पर्नेछन्। होशियार अहिलेदेखि बनौँ, सावधान अहिलेदेखि बनौँ। राष्ट्रिय हितमा सबैले सोचौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।